कटमा यिनीहरूलाई जोगाउन सकियो भने राष्ट्र ढुकुटीमा निरन्तर योगदान पुर्याउने छन् जब हामी राहतको कुरा गर्छौँ जिडिपीको पाँचदेखि दस प्रतिशतसम्म तरलता बजारमा प्रभाव गर्ने कुरा गर्छौँ र यसको मर्मलाई आत्मसात गर्नु जरुरी छ विभिन्न अवरुद्ध भएर बसेका योजनाहरू रोजना रोजगारी सृजना गर्ने सेक्टरहरू पर्यटन ठुला उद्योग वा कन्स्ट्रक्सन साइट्सहरू तिनलाई अत्यन्तै सहज रूपमा वित्तीय पहुँच उपलब्ध गराउनु आजको आवश्यकता हो प्राविधिक रूपमा एक दुई प्रतिशत ब्याजदर छुटको छुटले कुनै खासै महत्त्व राख्दैन उद्योगको प्रकृति उसले झेरिरहेको समस्याको अवस्थालाई मूल्यांकन गरी ती उद्योगका लागि तरलताको प्रभाव यसरी गरिनुपर्दछ कि ती उद्योगले तत्कालका तत्कालका व्यवहार ढान्न सकोस् उद्योगलाई दिगो बनाउन सम्भव होस् बेलायतले बिस बिलियन पाउन्डको आर्थिक प्याकेज सार्वजनिक गर्दै आगामी तिन महिनासम्मका लागि कर्मचारीको अस्सी प्रतिशत तलब सरकारले बेहोर्ने घोषणा गरेको छ त्यस्तै न्युजिल्यान्डले पनि तलब कर र व्यवसायमा समर्थन गर्न सेभेन पोइन्ट थ्री बिलियन डलरको आर्थिक प्याकेज सार्वजनिक गरेको छ हामीले रोजगारीका अवसरहरूलाई पनि कसरी जोगाएर राख्ने भन्ने आजको अत्यन्त गम्भीर समस्या हो हाम्रो श्रम बजारमा वार्षिक पाँच लाखभन्दा धेरै युवा भित्रिन्छन् मध्यपूर्वबाट मात्र होइन अमेरिका र युरोपमा रहेका नेपाली पनि स्वदेशमा फर्किन चाहिरहेको स्थिति छ चा। श्रम बजारमा कोरोनाले उत्पन्न गरेको समस्याका कारण लाखौँ युवा नेपाल फर्किने दिनको प्रतीक्षामा छन् देशभित्रै श्रम बजारमा आउने र देश विदेशबाट फर्किन स बाध्य भएका युवालाई अब यहाँ रोजगारी दिनुपर्ने अवस्था छ हाम्रो अर्थतन्त्रमा आएको मन्दीले देशभित्रकै रोजगारी पनि गुम्ने अवस्थामा छ हस्पिटालिटी सेक्टरमा आएको समस्या हाम्रो लागि छर्लङ्गै छ त्यसैले हामीले ती युवाहरूको रोजगार व्यवस्थापन गर्नेतर्फ गम्भीर गृह कार्य गर्नु जरुरी छ कृषि के क्षेत्रलाई व्यवसाय गर्ने यो एउटा ठुलो अवसर पनि हो सामुदायिक वनको सफल प्रयोग जस्तै एउटा नयाँ अभियानकै रूपमा यस यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ तर भारत र चाहिँ चिनसँगको खुला आयातसँग अड्न नसक्ने हाम्रो कृषि क्षेत्रको स्थितिको चाहिँ यथार्थलाई चाहिँ हामी भुल्न सक्दैनौँ रोजगारी सृजना गर्ने लक्ष्यका साथ विगतमा चालिएका कदमहरूको गहिरो समीक्षा गरी ती गल्ती नदोरिन प्रतिबद्धता पनि प्रतिबद्धता पनि सँगै गरिनुपर्दछ चाहे युवा युवा स्व बेरोजगार कोष हो वा सरकारले ग्यारेन्टी गरेको सय दिनको रोजगारी यी अस असल नियतले नै कार्यान्वयनमा ल्याएका हुन् राज्य कोषबाट पैदा पैसा बाँड्दैमा रोजगारी सृजना गर्न सक्दैन भन्ने दृष्टान्त यिनलाई बनाइनु पर्दछ अब प्रश्न आउँछ स्रोतको खोजी कहाँबाट गर्ने त्यसैले अहिले त्यसले केही अलोकप्रिय दूर्गावी प्रभाव पार्ने इच्छा इच्छा शक्तिको खोजी गर्दछ सरकारद्वारा गसित गठित सार्वजनिक खर्च पुनरावलोकन आयोग दुई हजार पचहत्तरले सरकारले अनावश्यक खर्च कटौती गर्दा मात्रै पनि वार्षिक चार खरब रुपियाँ बचत गर्न सक्छ